नमस्कार, म रोजिना राउल। सुरु गरौं आज दिनभरका मुख्य समाचारबाट। गिरीबन्धु प्रकरण प्रति संकेत गर्दै सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्रीको प्रण। जनताले गरिबी र अभाव भोग्नु नपरोस् भनेर समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तय गरेको तर्क। पार्टीलाई थप सशक्त बनाउन शुद्धिकरण अभियान चलाउने माओवादी भित्र बहस। वृहत वाम एकताका लागि पहल गर्ने अध्यक्ष प्रचण्डको भनाई। गठबन्धन सरकार 100 दिन भन्दा बढी नटिक्ने वर्षमान पुनको टिप्पणी। द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री लेखकको दावी। सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने तर्क। सरकारसँग बीमतीका विषयमा चुप लागेर बस्न नसकिने कङ्ग्रेस महामन्त्री शर्माको टिप्पणी। बीमतीका विषयमा थाती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको सिक्किम। सहकारी छानबिन समितिद्वारा कारागारमा रहेका तुलसी सहकारी अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ। अन्य आरोपीसँग पनि सोधपुछ गर्ने तयारी। काठमाडौँ उपत्यका सहित देशैभर डेङ्गी संक्रमण बढ्दो। 5 दिनमै 700 बढी संक्रमित थपिए। घर वरिपरि सफा राख्न चिकित्सकहरूको सुझाव। हैजाका बिरामी पनि बढे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका समर्थक र प्रहरी बीच माइती घरमा झडप। सरकारले निर्देशक घिसिङलाई हटाउने षड्यन्त्र गरेको भन्दै मान्य नहुने चेतावनी। महाराजगंज स्थित मनमोहन कार्डियोको छतबाट हाम फालेर एक युवाद्वारा आत्महत्या। घटनाको अनुसन्धान गर्दै प्रहरी। आन्दोलनकारीबाट घेरिएपछि बङ्गलादेशका प्रधान न्यायाधीश हसन सहित 5 न्यायाधीशले दिए राजीनामा। हसिनाका छोरा सजीवले गरे राजनीतिमा सक्रिय हुने संकेत। भुटानको पारो फुटबल क्लब एएफसी छनौटका लागि काठमाडौँमा। बलियो टोली विरुद्ध दबावमा नेपाल। चुनौती दिने प्रशिक्षक शर्माको भनाई। हौस् त, दिनभरका मुख्य समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।